यतिशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। समस्त आस्तिक दर्शक वृन्दहरुमा हार्दिक नमस्कार। श्रीमद् भगवद गीता को दोस्रो अध्यायको 49औं श्लोकमा हामी आइपुगेका छौं। यस श्लोकमा भगवान बुद्धियोग सहित गरिएको कर्मको उत्कर्षलाई र बुद्धियोग नभइकन गरिएको कर्मको अपकर्षलाई बताउँदै हुनुहुन्छ। पूर्वमा चित्त समाधान राख, योगमा रहेर कर्म गर भनेर भगवानले भन्नुभयो। पहिले पनि 38औं श्लोकमा पनि सुख दुःखे समय कृत्वा लाभालाभौ जयाजो, समत्व मनमा समत्व राखेर युद्ध गर भनेर पहिले पनि भगवानले उपदेश गरिसक्नुभयो। यो पटक पटक कर्मको फलको लाभ र फलको असिद्धिलाई लिएर हुने जुन चित्तमा आन्दोलन हो, त्यो चित्तलाई आन्दोलित नगरिकन कर्म पूर्ण गर्नमा नै चित्तको एकाग्रतालाई राख र कर्म पूरा गरेपछि चित्तले ध्यान गर्नुपर्ने वस्तु अर्कै छ भनेर भगवानले जुन उपदेश दिँदै हुनुहुन्छ। फलको ध्यान गर्ने हैन, गर्दै गरेको कर्मले सिद्धि हुने अथवा सिद्धि नहुने फलको ध्यान गर्ने चित्तको काम हैन। चित्तको काम यी कर्मद्वारा शुद्ध भएको चित्तले आत्मस्वरूपको ध्यान गर्ने हो। ज्ञान योगको लागि आत्मा चित्तलाई परिपक्व बनाउने हो। यी कर्महरूले कर्मद्वारा हुने फलमा चित्तको आसक्ति हुनु हुँदैन, त्यसले झन् चित्तलाई दूषित गर्छ। र भगवानले जुन पटक पटक बताउनु भएको छ किन बताएको हो भन्दाखेरि यसको लागि अर्को श्लोक बुद्धियोगको महिमालाई बताउनको लागि अर्को श्लोक भन्दै हुनुहुन्छ। दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणाः फलहेतवः। हे अर्जुन, दूरेण हि अवरं कर्म बुद्धियोगात् धनञ्जय। जुन यो बुद्धियोग तिमीलाई उपदेश दिइयो, बुद्धियोग भनेको के हो? कर्मको जुन प्रधान फल हो, यो कर्म गर्नाले त्यो फल, त्यो कर्म गर्नाले त्यो फल मिल्छ भनेर जुन शास्त्रमा बताइएका फलहरू हुन्, ती फलहरूको सर्वथा त्याग, त्यो फलमा अनासंग अनासक्ति र सिद्धि र असिद्धि हुँदाखेरिको जुन चित्तको समत्व रूप, चित्तको एकरूपता भन्ने जुन फल हो, त्यसैको नाम नै बुद्धियोग हो। प्रधान त्याग फल नै त्यो बुद्धियोगको विषय हो। बुद्धियोग भनेको एक प्रकारको हाम्रो सोच, एक प्रकारको हाम्रो धारणा भनौँ न, अवधारणा। हाम्रो कुनै पनि कर्म गर्दाखेरि हुने जुन मोटिभेसन भनौँ, त्यो के हुनुपर्छ त्यसमा भन्दाखेरि यसको फल मेरो होइन, कर्म गरेपछिको फलसँग मलाई मतलब छैन। त्यो अघि ड्राइभरले मान्छेलाई छोडिदिँदाखेरि हिजो भने जस्तै हो, उसको मनमा त्यसले प्राप्त गरोस् नगरोस् गाडी पुर्याइदिने मेरो काम हो भने जस्तै कर्म पुरा गर्ने मेरो काम हो। त्यो फलमा अत्यन्त अनासङ्गलाई विषय बनाउने बुद्धि र सिद्धि र असिद्धिमा एक रूप चित्तलाई राख्न सक्ने जुन बुद्धि, त्यो जुन बुद्धियोग हो, त्यो बुद्धियोगका साथमा गरिएको कर्म, त्यो कर्म त्यही नै, कर्मको स्वरूप त्यही नै हो, त्यही नै अनुष्ठान हो। पुत्रेष्टि यज्ञ त्यही हो, नित्य सन्ध्या वन्दन त्यही हो, मन्दिरमा गएर सेवा गर्नु त्यही हो, समाज सेवा गर्नु एउटै काम हो। तर समाज सेवा गर्दा कोही प्रतिष्ठाको कामनाले समाज सेवा गर्छ, कोही केवल सेवा गर्नु छ भनेर समाजको सेवा गर्छ। त्यो बुद्धियोगमा रहेर गरेको कर्म जुन छ, बाहिरबाट हेर्दाखेरि एकै कर्म गरेको देखिए तापनि बुद्धियोगले युक्त छ भनेदेखि त्यसले गरेको त्यो कर्म भन्दा बुद्धि नभइकन केवल सांसारिक फलको लागि कसैले कर्म गर्छ भने त्यो कर्म अत्यन्तै अवर हो, निकृष्ट हो। दूरेण हि अवरम, अत्यन्त नै निकृष्ट। दूरेण भने अत्यन्त, अवर भनेको निकृष्ट मानौँ, अत्यन्त नै निकृष्ट हुन्। कुन? दूरेण ह्यवरं कर्म, बुद्धियोगसँग सम्बन्ध नभएका केवल सांसारिक फलका लागि गरिएका कर्म। बुद्धियोगात्, बुद्धियोग भइसकेपछिका जुन कर्म हुन् ती कर्महरू भन्दा
सामान्य कर्महरू अत्यन्तै निकृष्ट हुन्। हे धनञ्जय, अर्जुनले राजसूय यज्ञ गर्दाखेरि समस्त पृथ्वीमा दिग्विजय गरी समस्त सामन्तहरूसँग राजसूय यज्ञका लागि आवश्यक हुने धन जितेर लिएर आएका थिए। त्यही भएर अर्जुनको नाम के हो? धनञ्जय हो। भगवान बताउँदै हुनुहुन्छ त्यस्तो धन जितेर ल्याइस् युद्ध गरेर, तर युद्धको फलमा आहा मैले यति धन ल्याएँ भनेर प्रसन्न भएर तेरो नामै धनञ्जय भन्ने पर्यो र धनञ्जय नामलाई लिएर गर्व पनि गर्छस् अर्जुन। तर त्यो धन रूप फल प्राप्त गर्नु नै त्यो युद्धहरूका प्रधान उद्देश्य होइन। त्यहाँ युद्ध गरेर धन जिते चाहिँ यहाँको युद्धले राज्य जित्छु भन्ने मनमा आसक्ति नराख। किनभने धनको लागि र राज्यको लागि यी फलका लागि गरिने कर्म अत्यन्तै निकृष्ट हुन्। बुद्धियोगमा स्थित भएर बुद्धियोगका साथमा कुनै पनि कर्म गर, त्यो कर्म अत्यन्तै उत्कृष्ट हुन्। के गर्ने त भन्दा बुद्धौ शरणमन्विच्छ, बुद्धिमा नै हामीले शरण खोज्नु पर्दछ। किनभने बुद्धियोग युक्त कर्मले हामीलाई संसारबाट मुक्त गराउँदछ। बुद्धियोग रहित सांसारिक फलमा आसक्त भएको मनलाई लिएर कर्म गर्यौँ भने ती कर्मले हामीलाई संसारमा बाँधिदिन्छ। त्यसैले कर्म गर्दाखेरि जुन कर्म नगरी मनुष्य बस्न सक्दैन, त्यसैले कर्मको अनुष्ठान गर्दाखेरि त्यो बुद्धिमा नै शरणमन्विच्छ। बुद्धिलाई नै आफ्नो ठेगानाको रूपमा राख। बुद्धिलाई ठेगानाको रूपमा राख्नु भने के हो? जेसुकै कर्म गरेर माथि एउटा ठेगाना भइसकेपछि मान्छे जहाँसुकै घुमे पनि त्यही ठाउँमा आइपुग्छ। पछि यहाँ पनि जुनसुकै कर्म गर्दाखेरि बुद्धि मन अन्यत्र गएको हुन्छ, तर फलमा त्यो मनलाई नलगेर मैले यो कर्म गरेको फल त्याग र मनलाई समान रूपमा राख्नको लागि गरेको हो भन्ने बुद्धियोगमा स्थित भएर नै कुनै पनि कर्म गर। त्यो बुद्धिलाई नै आफ्नो ठेगानाको रूपमा, मनको ठेगानाको रूपमा त्यो बुद्धियोगलाई नै मान। होइन भनेदेखि फल हेतु भन्ने हो भनेदेखि फल हेतवः कृपणाः, फल हेतवहको अर्थ यहाँ भाष्यमा गर्नुभएको छ। फलमा भएको आसक्तिको कारणले कर्म गर्नेहरू जति पनि छन्, फल चाहियो भनेर कर्म गर्नेहरू, ती संसारीहरू कृपण हुन्। ती संसारीहरू जहिले पनि नित्य दरिद्र भएर बस्छन्, संसारी नै भएर बस्छन्, ठुलो मोक्ष भन्ने महाफललाई प्राप्त गर्न सक्दैनन्। फल हेतवः कृपणाः भवन्ति। फलका लागि काम गर्नेहरूले अल्प फललाई नै प्राप्त गर्दछन्, महाफललाई प्राप्त गर्न सक्दैनन् भनेर भगवानले उपदेश दिनुभयो। यो श्लोकमा के भन्नु हो त भगवानले भन्दा, एउटै बाहिरबाट देखिने कर्म एउटै हो। जुन ज्ञानीले गर्ने कर्म र अज्ञानीले गर्ने कर्म एउटै हो। दुवैले गर्ने कर्म एउटै भए तापनि बुद्धियोगका साथमा अहङ्कार र ममकारलाई त्यागेर कर्म गरेको छ, आफूलाई स्वतन्त्र कर्ता नमानेर यो त्रिगुणले बनेको संसारमा मेरो मन इन्द्रिय त्रिगुणले बनेको छ, जसरी प्रेरित गरेको छ त्यो त्रिगुणले त्यसै गरी मैले कर्म गर्ने हो। म अकर्ता परमात्माको अंशको रूपमा चिदानन्दमय छु भनेर आफ्नो स्वरूपलाई अनुसन्धान गरी त्रिगुणले बनेको यो शरीर इन्द्रिय मनले उसले अराए अनुसार काम गरि नै रहेको छ भनेर काम गर्दै आफूलाई त्यहाँ सम्बन्धित नै नराख। त्यसरी कर्म गर्दाखेरि त्यो कर्मले संसार रूपी ठुलो खाइबाट बचाउँछ। होइन म यो संसारसँगै सम्बन्धित हो, यो कर्मसँगै सम्बन्धित हो, यो कर्मको यो फलसँग म सम्बन्धित हो भनेर कर्ममा आफूलाई जोडिदिने हो भने त्यो आत्मा, त्यो आफ्नो जीव तत्व, आफ्नो तत्व त्यो संसारमा नै लाग्छ, बन्धनबाट मुक्त हुन सकिँदैन। त्यो हे अर्जुन, बुद्धियोगका साथ गरिस् कर्म भनेदेखि त्यो कर्मको जस्तो उत्कर्ष अन्यत्र काहीँ पनि छैन भनेर भगवानले यो श्लोकमा बताउनु। आज यही विश्राम गरौँ। श्रीमती रामानुजा।